नमस्कार दर्शकबिन, स्वागत छ तपाईलाई युट्युब च्यानल नेपाली बिचमा। आज पूर्ण म एउटा भिडियो लिएर चाहिँ उपस्थित भइसकेको छु र तपाईलाई चाहिँ एकदमै महत्त्वपूर्ण हेल्पफुल भिडियो यो रहेको छ। तपाईलाई यो भिडियो अन्तिमसम्म हेर्दिनु होला र अब तपाईलाई चाहिँ आजको विषयवस्तु टपिकमा चाहिँ म जाँदैछु। सर्वप्रथम तपाईँले चाहिँ एउटा नवीन ब्याङ्कमा चाहिँ के हुनुपर्छ त खाता खोल्नुपर्ने हुन्छ। यदि तपाईँको अलरेडी खाता छ, तपाईँले भर्खरै नयाँ खाता खोल्नुभयो, तर त्यसमा तपाईँले चाहिँ पाउनुपर्ने जुन चेकबुक छ तपाईँले चाहिँ पाउनु भएको छैन। त्यो पाउनको लागि तपाईँले एउटा चाहिँ चेक रिक्वेस्टेसन फर्म अर्थात् चेक रिक्वेस्ट फर्म चाहिँ तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त फिलअप गर्नुपर्ने। सो तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त त्यही जुन ब्याङ्कमा तपाईँले चाहिँ खाता खोलाउनु भयो नवीन ब्याङ्कको, त्यसमै चाहिँ सिएसडी काउन्टरबाट तपाईँले चाहिँ एउटा फर्म दिन्छ, त्यो फर्म चाहिँ तपाईँले चाहिँ फिलअप गर्नुपर्ने। सो अब त्यही फिलअप चाहिँ कसरी गर्ने त त्यो सिकाउन गइरहेको छु। सो तपाईँ यो भिडियो अन्तिमसम्म हेर्नुहोला, किनकि यो फर्ममा चाहिँ के कुरा चाहिँ फिलअप गर्नुपर्ने हुन्छ सम्पूर्ण डिटेलमा चाहिँ मैले चाहिँ भन्न गइरहेको छु स्टेप बाई स्टेप। सो अब जो तपाईँ यो भिडियोलाई अगाडि बढाउनुभन्दा पहिले लाइक गरिदिनु होला र साथसाथै यसरी नै तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी नजिकैको बेलकान प्रेस गरिदिनु होला र साथसाथै अल नोटिफिकेसन बेल आइकन पनि अन। तपाईँलाई चाहिँ यो चेक रिक्वेस्टेसन फर्म चाहिँ रहेको छ, यो फर्म चाहिँ तपाईँले चाहिँ ध्यानपूर्वक चाहिँ हेर्नुहोला। अब यहाँ हेर्नुहोला त नवीन ब्याङ्कको लोगो रहेको छ र तपाईँले यहाँ चाहिँ डेट मिति लेख्नुपर्ने हुन्छ अनि टु नवीन ब्याङ्क लिमिटेड ब्रान्च रहेको छ, यहाँ ब्रान्च लेख्नुपर्ने हुन्छ कुन ब्रान्चमा तपाईँले चाहिँ यो खाता खोलाउनु भएको छ त्यही ब्रान्चको यहाँ चाहिँ लेख्नुहोला नाम। र यहाँ भनेको छ यदि तपाईँ खातावाला आफै चाहिँ त्यो चेक बुक लिन चाहनुहुन्छ भने आफ्नो नाम लेख्नुहोला र एकाउन्ट होल्डर सिग्नेचर गर्नुपर्ने हुन्छ। यदि इनकेस चाहिँ तपाईँले चाहिँ एजेन्ट मार्फत अथवा कुनै साथी अथवा तपाईँकै घरको मान्छे हुन्छ भने त्यसको नाम र त्यसको सिग्नेचर र एकाउन्ट होल्डरको सिग्नेचर, त्यसपछि यहाँ चाहिँ नेम अफ एजेन्ट, एजेन्टको नाम यहाँ लेख्नुपर्ने हुन्छ कसले लिन्छ त्यो, र यहाँ चाहिँ एकाउन्ट नम्बर लेख्नुपर्ने हुन्छ र एकाउन्ट नेम लेख्नुपर्ने हुन्छ। एकाउन्ट नेम भनेको चाहिँ खातावालाको नाम हो। साथीहरू तपाईँले यसरी नै चाहिँ के गर्नुहोला त ब्याङ्क रिक्वेस्ट स्लिप चाहिँ फर्म चाहिँ फिलअप गर्नुहोला र यो फर्म फिलअप गरिसके पश्चात तपाईँले चाहिँ नवीन ब्याङ्कको सिएसडी काउन्टरमा बसेको कर्मचारीले चाहिँ दिनुहोला, त्यसले चाहिँ भेरिफाई गर्छ। भेरिफाई गरिसके पश्चात तपाईँको 10 वा 15 मिनटमै चाहिँ तपाईँले चाहिँ चेक पाउन सक्नुहुन्छ। सो आई होप यो भिडियो इन्फर्मेटिभ लागेको छ भने लाइक गरिदिनु होला र साथसाथै यसरी तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी नजिकैको बेल आइकन प्रेस गरिदिनु होला र साथमा चाहिँ अल नोटिफिकेसन बेल आइकन अन गरिदिनु होला, किनकि म यस्तै किसिमका भिडियोहरू चाहिँ ल्याइरहेको हुन्छु त्यो चाहिँ सबभन्दा पहिले तपाईँ कहाँ चाहिँ पुगोस् भनेर। सो अब म यो भिडियोबाट बिदा लिन चाहन्छु, फेरि अर्को नयाँ भिडियोमा चाहिँ भेट हुनेछ। तबसम्मको लागि चाहिँ